साथीहरू, आफूले चाहेको कुरा प्राप्त गर्न सकिएन भने हामी निराश हुन्छौँ। आफ्नो सपना पुरा भएन भने हामी निराश हुन्छौँ। आफूले जे चिजको चाहना गरिएको छ त्यो चिजको प्राप्ति यदि आफूमा भएन भने हामी निराश हुन्छौँ। संसारमा यस्तो कुनै सिस्टम होला, कल्पना गरौँ है एकचोटि, संसारमा यस्तो कुनै सिस्टम होला जसमा प्रवेश गरिसके पछाडि जे चाह्यो त्यही बन्न सकिने, जे चाह्यो त्यही प्राप्त गर्न सकिने, जस्तो सपना बुन्यो त्यो पुरा हुने, जस्तो कल्पना गर्यो त्यो पुरा हुने, यस्तो कुनै सिस्टम होला त संसारमा एकचोटि सोचौँ त, कि जे चाह्यो त्यही बन्न सकिने सिस्टम। साधारण हिसाबले यसो सोच्ने हो भने त हामी छैन भन्छौँ। यस्तो कहाँ हुनसक्छ र कि जे चाह्यो त्यही बन्न सकिन्छ र? जे हामीले चाहिँ सपना बुन्छौँ त्यो त पुरा नहुन पनि सक्छ नि, तर पुरा हुन्छ नै भन्ने 100% ग्यारेन्टी त त्यस्तो खासै हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो जवाफ यही नै हुन्छ। श्रोता साथीहरू नमस्कार, दर्शक साथीहरू नमस्कार, मेरो नाम हरिकृष्ण भण्डारी। आज म यही सिस्टमको बारेमा चर्चा गर्दैछु जुन सिस्टममा हामी प्रवेश गरिसके पछाडि, त्यो सिस्टममा तपाईँ प्रवेश गरिसके पछाडि तपाईँ जे चाहना लिएर प्रवेश गर्नुहुन्छ अन्ततः तपाईँ त्यो पुरा गरेरै छाड्नुहुन्छ। तपाईँले त्यो चिज प्राप्त गरेरै छाड्नुहुन्छ, गरेर होइन, गरेरै छाड्नुहुन्छ। नमस्कार, आज मेरो माझमा एउटा पुस्तक छ जसको नाम हो द पावर अफ योर सबकन्सियस माइन्ड, तपाईँको अवचेतन मस्तिष्कको शक्ति। यो पुस्तकको लेखक हुनुहुन्छ डाक्टर जोसेफ मर्फी। आज म यो पुस्तकभित्र रहेर यो पुस्तक मैले पुरै अध्ययन गरेको छु र यो पुस्तक अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले यहाँनिर एउटा प्रसङ्ग भेटेँ साथीहरू। त्यो प्रसङ्गले मलाई नमजाले झसङ्ग बनायो। मलाई कयौँ रात म सुत्न सकिनँ, मेरा कयौँ दिन मैले केही खानपिन पनि गरिनँ, किनकि यहाँ यस्तो एउटा प्रसङ्ग छ। त्यो प्रसङ्गले मलाई यति सोचमग्न बनाइदियो कि वास्तवमा मेरो जुन सोचाइ थियो, जुन लेभलको सोचाइ थियो त्यो निकै त्यो सोचाइको लेभल निकै नै बढाइदियो मेरो। त्यस्तो अनुभव मलाई भएको छ। त्यसैले यो राम्रा कुराहरूको सेयर किन नगर्ने भनेर आज म तपाईँहरूलाई पनि यही प्रसङ्ग सुनाउनको लागि, केही जानकारीहरू दिनको लागि आज म यहाँहरूको माझमा उपस्थित भएको छु। साथीहरू, यो पुस्तकमा यहाँनिर आत्मसुझावको विषयमा हामीलाई सुझाव दिइएको छ। हामी सबैभन्दा सुरुमा सुझावको बारेमा चर्चा गरौँ। अहिले सुझाव भन्ने बित्तिकै हामी के बुझ्छौँ? एकजना मानिसले अर्को मानिसलाई केही सूचना अथवा केही जानकारी अथवा केही सल्लाह दियो भने हामी त्यसलाई सुझावको रूपमा बुझ्दछौँ। एकजनाको मस्तिष्कमा भएको जानकारीहरू अर्को जनाको मस्तिष्कमा लगेर राख्ने, अथवा यही प्रकारबाट हामी सुझावको परिभाषा दिने गर्दछौँ। अथवा भनौँ कि सुझाव भन्ने बित्तिकै हामी यो बुझ्दछौँ कि एकजना मानिसले अर्कोजना मानिसमा दिने अथवा अर्कोजना मानिसले अर्को एकजना मानिसमा दिने, एक अर्कामा आदान प्रदान हुन्छ सुझाव भन्ने एउटा हाम्रो कन्सेप्ट छ। आज म यो सुझावको बारेमा चर्चा गर्दै छुइनँ श्रोता साथीहरू, दर्शक साथीहरू, कि एकजनाबाट अर्कोमा जाने, अर्कोजनाबाट अर्कोमा जाने, यो सुझावको बारेमा आज म चर्चा गर्ने छैन। आज म यो सुझावको बारेमा चाहिँ चर्चा गर्दैछु कि यो सुझाव भनेको न तपाईँले कसैलाई भन्नु पर्दछ न कसैले तपाईँलाई भन्छ, तपाईँ स्वयंले तपाईँ आफैलाई दिने सुझावको बारेमा आज म चर्चा गर्दैछु। यो पुस्तकमा लेखिएको छ अठो सजेसनको बारेमा। अठो सजेसन यानि कि आत्मसुझाव, यानि कि तपाईँले तपाईँलाई नै दिने सुझावलाई भनिन्छ आत्मसुझाव। स्वयंलाई आफूलाई नै दिने सुझाव आत्मसुझाव। यो आत्मसुझावको चाहिँ जादु कस्तो हुँदो रहेछ भने, एकजना यहाँनिर गायिकाको बारेमा चर्चा गरिएको छ। एकजना गायिकाको विषयमा यहाँनिर सुन्दर प्रसङ्ग छ। यो प्रसङ्गबाट तपाईँ आफै प्रश्न बन्नुहुनेछ कि यो अटो सजेसन भनेको के रहेछ, अनि अटो सजेसनका विशेषताहरू के छन्, यसले कसरी चाहिँ हाम्रो जीवन चेन्ज गर्न सक्छ, अथवा हामी जुन सिस्टममा हिँडिरहेका छौँ त्यो सिस्टममा हामी सफल नभइरहेका हुन सक्छौँ। जुन चाहना हामी लिइरहेका छौँ त्यो चाहना हाम्रो पुरा नभइरहेको हुनसक्छ। तर यहाँ के भनिएको छ भने, यदि तपाईँ यो सिस्टममा रहन सक्नुभयो भने त्यो रहन सक्नुभयो भने चाहिँ किन भनिएको हो भने
प्राय मानिसहरू रहनै सक्दैनन्। त्यसैले यदि तपाईँ यो सिस्टममा रहन सक्नुभयो भने तपाईलाई ग्यारेन्टीका साथमा भनिएको छ कि तपाईँ जे कुरा तपाईँ प्राप्त गर्न चाहनुहुन्छ तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो प्रसङ्गलाई। म यहाँहरूलाई एउटा प्रसङ्ग सुनाउन गइरहेको छु। यो प्रसङ्ग कृपया अन्त्यसम्म सुन्नुहोला। मन पर्यो भने सबैजना साथीहरूमा सेयर समेत गर्नुहोला। आउनुहोस् एकजना गायिकाको बारेमा थोरै चर्चा गरौँ। एउटा गाउँ हुन्छ साथीहरू, त्यो गाउँमा एकजना सानी बहिनी हुन्छन् जसको नाम हुन्छ जेनेट आर। जेनेट नामकी एकजना बहिनी जो अत्यन्तै मिठोसँग गीत गाउँछिन्। गाउँमा धेरैजनालाई राखेर उनी बेला बेला गीत सुनाउँछिन्। गीत सुनाउँदै गर्दाखेरि गाउँलेहरूले उनलाई के भन्छन् भने, जेनेट तिम्रो आवाजमा यस्तो मिठो जादु छ नि, यो जादु सुनेर जो कोही मानिस पनि मन्त्रमुग्ध हुन्छ। तिमी कुनै पनि प्रतियोगितामा गयौ भने यसमा कुनै पनि शङ्का छैन कि तिमी विजेता हुँदैनौ भन्ने बारेमा। जरुर तिमी त्यो कार्यक्रमको विनर भएर फर्कनेछौ, यसमा कुनै पनि शङ्का छैन भनेर धेरैभन्दा धेरै मानिसहरूले, अझ भनौँ उसको गीत जसले सुन्दछ त्यसले यो त भन्छ कि तिमी एक दिन सबैलाई नै जित्नेछौ गायनको क्षेत्रमा, तिम्रो आवाजको जादु वास्तवमा अद्भुत छ भनेर सबैजनाले चर्चा गर्छन्। तर यहाँनिर जेनेटको जीवनमा चाहिँ एउटा अप्रिय घटना निरन्तर घटिरहेको हुन्छ। त्यो चाहिँ के हो भने, उनी गाउँमा त धेरै नै मिठोसँग गीत गाउन सक्छिन्, सबैले भन्छन् तिमीसँग अद्भुत क्षमता छ। तर उनी 3 पटक भइसक्यो, याद गर्नुहोला, उनी 3 पटक भइसक्यो अडिसनबाट फ्यालिएको। गाउँमा त राम्रोसँग गीत गाउँछिन्, तर जब उनी अडिसन दिनको लागि जान्छन्, त्यहाँनिर वर्षेनी गायन प्रतियोगिताको कार्यक्रम हुँदो रहेछ। त्यो सिङ्गिङ आइडलमा, त्यो सिङ्गिङ आइकोनमा उनी चाहिँ अडिसन दिनको लागि मात्रै जाँदाखेरि पनि उनी 3 पटक भइसक्यो बाहिरिएको। टप 10 मा पुग्ने, टप 20 मा पुग्ने, टप 30 मा पुग्ने अथवा टप 100 मा पुग्ने कुरा तपाईँ छोडिदिनुहोस्, उनी अडिसनबाटै बाहिरिएको अप्रिय घटना, त्यो तितो यथार्थ उनको जीवनमा छ। 3 पटकसम्म अडिसनबाट फ्यालिएकी जेनेट गाउँमा भने अद्भुतसँग गीत गाउँछिन्। उनी निराश भइन्। 3 पटकको पालामा उनी निस्किन् त्यहाँबाट, अडिसन हलबाट निक्लिन् र उनी के भन्दै थिइन् भने, अबका दिनमा म जीवनमा कहिल्यै पनि अडिसन दिनको लागि आउने छैन, किनकि मेरो भाग्यमा रहेछ, म अबदेखि जीवनमा कहिल्यै पनि गीत गाउने छुइनँ। मसँग अद्भुत क्षमता त छ, त म जान्दछु, तर पनि किन म अडिसनबाट सधैँ फ्यालिन्छु, मसँग ठुलो एउटा केही कमजोरी हुनसक्छ, म अबदेखि जीवनमा कहिल्यै पनि गीत गाउने छैन भनेर जाँदै गरेको एकजना ट्रेनरले, एकजना कोचले त्यहाँनिर सुने। त्यस पछाडि ती कोचले जेनेटलाई बोलाएर भने, जेनेट तिमी निराश नहौ, जेनेट तिमी हरेस नखाऊ, तिमी, मलाई थाहा छ तिमीलाई म वाच गरिरहेको छु कि तिमी 3 पटक भयो तिमी अडिसनबाट बाहिरिएकी, अडिसनबाट फेल भएर तिमी घर फर्किएकी, तिमी असफल भएर रुँदै निराश भएर फर्किएकी, यो समेत तिम्रो 3 पटक हुन्छ। जेनेट आज म तिमीलाई एउटा जादुको विषयमा बताउने छु, एउटा सिस्टमको विषयमा बताउने छु, जुन सिस्टममा यदि तिमी रह्यौ भने आजैबाट लागू गर्नु त्यसलाई। यो सिस्टममा यदि तिमी रह्यौ भने म ग्यारेन्टी दिनेछु कि अर्को पटक तिमी अडिसनमा आउँदाखेरि तिमी अडिसनमा सबैभन्दा उत्कृष्ट हुनेछौ र यो गायन प्रतियोगिताको अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट गायक को हो भनेर कसैले सोध्दछ भने त्यहाँ तिम्रो नाम जरुर आउनेछ। जेनेट तिमी जरुर त्यो कार्यक्रमको विजेता बन्नेछौ। यो कुरा ती कोचले जेनेटलाई भनेपछि जेनेट अचम्ममा परिन्। अरे त्यस्तो के सिस्टम हुन सक्छ कि म कार्यक्रमको विजेता बन्ने? ममा धेरै कमजोरीहरू छ जस्तो लाग्छ मलाई। त्यसपछि त्यहाँ बिचमै ट्रेनरले रोकेर जेनेटलाई के भने
जेनेट तिमी राम्रोसँग गीत गाउन सक्छौ, तिमीसँग गीत गाउनको लागि जति सम्भावना छ यो सम्भावना सायद अरू मानिसहरूमा सायदै हुँदैन। तर यसो भन्दै गर्दाखेरि तिमी किन असफल भइरहेकी छौ त निरन्तर भन्दाखेरि यहाँनिर एउटा तिमीले कमजोरीपन तिमीमा छ। त्यो के हो भने आत्मसुझाव, अटो सजेसनको बारेमा ट्रेनर अब यहाँ चर्चा गर्दैछन् जेनेट आर्टसँग। ती ट्रेनरले ती जेनेटारलाई आफू असफल हुनुको रहस्य बताइदिए यसरी, जेनेट तिमी निरन्तर घरमा के सोच्दछौ भने जब जब म अडिसन दिनको लागि जान्छु त्यो बेलामा पक्कै पनि मलाई डर लाग्नेछ। जब जब म अडिसनमा जान्छु त्यो अडिसनको त्यो होल देखेर त्यो ग्रुप देखेर मेरो सातो जानेछ। हो म राम्रोसँग गीत गाउन सक्छु त्यो मलाई थाहा छ। गाउँलेहरू सबैजना मेरो आवाजको जादुमा सबैजना मन्त्रमुग्ध भएका छन्, त्यो पनि म जान्दछु। तर जब जब म निर्णायकको अगाडि हुन्छु नि त्यो बेलामा मलाई चिडचिड पसिना आउनेछ, त्यो बेलामा मलाई डर लाग्नेछ, त्यो बेला मैले राम्रो गाए तापनि उनीहरूले नराम्रो सुन्नेछन्, मैले राम्ररी नै गाए तापनि नबिगारिकन गाए तापनि उनीहरूले काहीँ न काहीँ मेरो खोट देखाउनेछन्। यो तिमी निरन्तर मनमा लिइरहन्छौ, हो कि होइन भन त? भनेपछि जेनेटले भनिन् तपाईँले ठ्याक्कै मिलाउनु भयो, म जे सोच्दथेँ तपाईँले त्यही नै भन्नुभयो। अरू के सोच्छौ तिमी बताऊ त? त्यसपछि जेनेट बोल्न थालिन्, जब जब म अडिसनको बारेमा सोच्दछु सर त्यो बेलामा मेरो मुटु एकदम धेरै धड्किन्छ, मेरो डरको लेभल एकदमै बढेर आउँछ। म जान्दिनँ होला जस्तो म सोच्छु मात्रै होइन, म त्यो कल्पना पनि गर्छु। म हिँडेको कल्पना गर्छु, त्यसपछि चेयरमा बसेको कल्पना गर्छु, गीत गाएको कल्पना गर्छु, गीत गाउँदै गर्दाखेरि मेरो काहीँ बिग्रिएको जस्तो कल्पना गर्छु। म कहिले पनि सप्रिएको कल्पना गर्दिनँ, किनभने मलाई आफूमा खासै विश्वास छैन कि जब जब म अडिसनमा जान्छु त्यो बेला मेरो पक्कै पनि केही बिग्रन छ नै भन्ने म अनवरत सोचिरहन्छु। र म आफूलाई भन्छु जेनेट त अडिसनमा फेल हुन्छेस्, तर पनि जान चाहिँ जा, गाउन चाहिँ गा, तर त पास चाहिँ हुन्नस् भनेर आफूलाई यसरी म भन्ने गर्दछु सर। भनेपछि ट्रेनरले तिनीहरू फेरि पनि बिचमा रोकेर भने तिमी जे सोचिरहेकी छेउ नि अहिले प्र्याक्टिकल्ली त्यो भइरहेको छ कि छैन एकचोटि याद गर त। यति मात्रै शब्दले जेनेटको आँखा खोलियो साथीहरू। जेनेटले सम्झिन् कि म के सोच्दथेँ, कि म त केही पनि गर्न सक्दिनँ, जतिसुकै राम्रो प्रयास गरे तापनि म अडिसनमा पास हुन सक्दिनँ, काहीँ न काहीँ मेरो मिस्टेक हुन्छ, मेरो डरको लेभल बढ्छ। म त यही सोचिरहन्थेँ निरन्तर। जेनेटले भनिन् त्यसो भए के भयो त अहिले? तिमी अहिले निक्लिँदैछौ अडिसन हलबाट, अडिसनमा के भयो त? भयो त्यही नै, मलाई डर लाग्यो, काहीँ न काहीँ मैले बिगारेकै छु। तिमी जे सोच्यौ धेरैचोटि पटक पटक तिमीले जे सोच्यौ त्यही भयो कि भएन त? जेनेटले भनिन् सर भयो, अब म गरौँ के? अब याद गर तिमी आजैबाट तिमी घरमा गइसके पछाडि अटो सजेसन, अब उहाँले त्यहाँ उनलाई सुझाव दिँदै भन्नुभयो अटो सजेसनको बारेमा, तिमी घरमा गइसके पछाडि अब तिमी हरेक पटक गाउनुभन्दा अगाडि 3 पटक लामो लामो श्वास फेर तिमी यसरी 3 पटकसम्म लामो लामो श्वास फेरिसके पछाडि अब तिमी कल्पना गर तिमी अडिसन हलमा छेउ, राम्रोसँग तिमी गीत गाइरहेकी छेउ। कल्पना गर तिमीलाई कुनै पनि डर लागेको छैन। कल्पना गर तिमी एकदम मजाले भित्रैबाट रसाएर आवाजको जादुलाई प्रकट गरेर तिमी मजासँग गाइरहेकी छौ, मजासँग गाइरहेकी छौ। तिमीमा कुनै पनि डर, त्रास, शङ्का, उपशङ्का केही पनि छैन। तिमी सोचिरहेकी छौ कि यो अडिसनमा म उत्कृष्ट हुनेछु, अवश्य पनि म उत्कृष्ट हुनेछु। म मेरो गाउँमा जसरी मेरा भाइ बहिनीहरूलाई राखेर, आफन्तहरूलाई राखेर जसरी म गीत गाउँथेँ र उनीहरू मलाई भन्थे तिमी विजेता हुन्छौ, तिमी विजेता हुन्छौ, तिमी विजेता हुन्छौ, किनकि तिमीसँग त्यो जादु छ भनेर जसरी मेरा गाउँका अथवा मलाई जसले सुन्छ उसले यो कुरा भन्दछ, यही कुरा अब
मैले गाइसके पछाडि जजले पनि यही कुरा भन्नेछन्, निर्णायकहरूले पनि यही कुरा भन्नेछन्। तिमी यो कुरा सोच्दै जाऊ हरेक दिन। सोच्ने मात्र होइन, तिमी कल्पनामा साँच्चै उतार यो कुरालाई। आँखा चिम्ल, त्यसपछि तिमी कल्पना गर कि तिमी अडिसन हलमा भएको मिठोसँग गीत गाएको, डरको लेभल एकदम डाउन भएको, अदम्य साहस, भित्रको अद्भुत शक्ति जागेको तिमी कल्पना गर। अडिसनमा छौ तिमी, त्यो कल्पना गर। त्यसपछि अडिसनको दिनको कल्पना गर। अब आजैबाट गर। 1 वर्ष पछाडि तिमीले यसको जादु थाहा पाउनेछौ। आजैबाट तिमी हरेक दिन अडिसनमा जाँदा कुन लुगा लगाउने तिमी कल्पना गर। तिमी त्यो लुगा लगाऊ, कल्पनामा आँखा चिम्लेर त्यो लुगा लगाऊ, जुत्ता लगाऊ। त्यसपछि तिमी हिँड्दै जाँदाखेरि त जुत्ताको चालले तिमीलाई साहस दिएको, हिम्मत दिएको तिमी कल्पना गर। हिँड्दै जाँदाखेरि हिँडिरहेको खुट्टा, जुत्ताको त्यो आवाज जुन टक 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 बज्छ नि, त्यो आवाजलाई तिमी सुन कल्पनामा। त्यसपछि तिमी बिस्तारै बिस्तारै जाऊ, जाँदै गर्दा के सम्झ? आज म अडिसनमा उत्कृष्ट बन्नेछु, आज म अडिसनमा उत्कृष्ट बन्नेछु। यो कुरा तिमी सोच्दै सोच्दै अडिसनमा जाऊ। अब त्यहाँ गइसकेपछि तिमीलाई त त्यहाँ गइसक्ने बित्तिकै त्यहाँको जमातसँग तिमीलाई त डर छ, मास फोबिया। मासले देख्ने बित्तिकै तिमीमा डर पैदा हुन्छ। अब तिमी के सम्झ? यो जमातले मेरै गीतको प्रतीक्षा गरिरहेको छ। वास्तवमा मसँग गीतको जादु छ, मसँग आवाजको जादु छ। यो जमातलाई म गीत गाएर सुनाउने छु। त्यहाँ जाऊ तिमी। त्यहाँ गइसके पछाडि एकान्तमा जाऊ। त्यहाँ यसो कोही नभएको ठाउँमा एकैछिन अलि उतापट्टि जाऊ र त्यहाँ एक्लै गीत गुनगुनाउन थाल र कल्पना गर तिम्रो त्यो गीत गुनगुनाएको सुनेर बिस्तारै बिस्तारै मानिसहरू तिम्रो नजिक आएको तिमी कल्पना गर। तिमीले गाउँदै गर्दाखेरि त्यहाँ सबै शान्त हुन्छ, बस तिम्रो मात्र आवाज त्यहाँनिर बजिरहेको हुन्छ। तिमी गीत गाइरहेकी हुन्छौ, आफ्नो तालमा आवाजको जादु निकालेर तिमी गाइरहेकी हुन्छौ। त्यो बेलामा सबैतिर त्यहाँनिर शान्त हुन्छ, बस तिम्रो आवाज गुन्जायमान हुन्छ। त्यसपछि तिमीमा फेरि पनि हिम्मत बढ्छ र तिमी फेरि मनमा सोच कि आज उत्कृष्ट हुने नै मै हुँ। यो सोच तिमी अनवरत। त्यसपछि कल्पना गर्दै जाऊ। अब उनी कल्पना साँच्चै गर्दै गइन्। धेरै दिन बितिसकेको छ। आज उनी कल्पना गर्दैछिन्। 6-7 महिना बितिसक्यो, उनी कल्पना गर्दैछिन्। त्यसपश्चात उनको नाम आएको, उनी अडिसनभित्र जान्छन्। उनी चेयरमा बस्छिन्। सधैँ त्यो चेयर देख्ने बित्तिकै उनलाई डर लाग्थ्यो। आज डर होइन, उनलाई एकदमै अदम्य साहस पलाएको छ। त्यसपछि निर्णायकहरूले भने, जेनेट तिमी तयार छौ? यो कल्पनामा भनिरहेका छन् साथीहरू। उनले भनिन् म तयार छु। त्यस पछाडि उनले त्यहाँनिर 3 पटक लामो लामो श्वास फेरिन् अनि गीत गाउन थालिन्। यसरी उनले निरन्तर त्यहाँनिर 1 वर्षसम्म कल्पना गरिरहन्। 1 वर्षसम्म कसरी कल्पना गरिन्? उनले राम्रोसँग गाएको र उनले आफूलाई के भनिन्? जेनेट, अब तिमी 4औं पटकको बेलामा जाग्ने हो। यो तिम्रो समय हो, यो तिम्रो स्टेज हो, यो तिम्रो माइक्रोफोन हो, यो तिम्रो कोठा हो, यो तिम्रो संसार हो, यो तिम्रो स्थल हो, यो तिम्रो स्टेज हो, यो तिम्रो मञ्च हो। यो कुरा अब आफूलाई उनले भन्दै गइन् निरन्तर। अस्ति के भन्थिन्? यो मेरो होइन, म जीवनमा कहिले पनि अडिसनमा पास हुनै सक्दिनँ होला। यो कुरा निरन्तर उनी भनेको गर्दथिन्। यो कुरा उनी निरन्तर भनेको गर्दथिन् र उनी फेल भइन्। त्यस पछाडि अहिले उनी के भन्दैछिन्? यो मेरै स्टेज हो, यो मेरै मञ्च हो। यसो भनेर उनले 1 वर्ष बिताइसकिन्। एक दिन ट्रेनरलाई फोन गरेर उनले सोधिन्, सर तपाईँले गीत गाउनुभन्दा अगाडि, मलाई मेरो अभ्यास गर्नुभन्दा अगाडि तपाईँले मलाई निरन्तर 3 पटक लामो श्वास फेर्नु भनेर तपाईँले मलाई सुझाउनु भएको छ। मलाई किन तपाईँले 3 पटक श्वास फेर्नु भन्नुभएको, सिधै गीत गाउनु किन नभन्नु भएको भनेर उनले प्रश्न गर्दाखेरि ट्रेनरले भनेका थिए, यसको जवाब तिमीले त ट्रेनिङको हलमा पाउनेछौ, आफै म केही पनि भन्नेवाला छैन। त्यसपछि उनले त्यो कुरामा विश्वास गरिन्। याद गर्नु साथीहरू, विश्वास गरिन् र उनले त्यो कुरालाई एक्सेप्ट गरिन् र उनी 1 वर्षसम्म आफू कल्पनामा जानुभन्दा अगाडि 3 पटक लामो लामो श्वास फेर्थिन्, 3 पटक लामो लामो श्वास फेर्थिन् र उनी त्यसपछि अडिसनमा जाँदै गरेको, त्यहाँनिर उत्कृष्ट भएको यावत कुराहरूको उनी कल्पना गर्थिन्। म अब जागिसकेँ, म अब अघि बढिसकेँ,
जति बेला यही मात्रै भन्दथिन्, म अब जागिसकेँ, म अब अघि बढिसकेँ, म कसरी हुन्छ उत्कृष्ट हुन्छु नै हुन्छु भनेर उनी कल्पना मात्रै गर्दिन थिइन्। गायन जुन उनको गीत थियो, जुन उनी गाउँदथिन्, त्यसलाई उनी निरन्तर रियाज गर्थिन्, निरन्तर उनी अभ्यास पनि गर्थिन्, कल्पना पनि गर्थिन्, इच्छा शक्ति पनि जगाइन्, अभ्यास पनि गरिन्। याद गर्नुहोस् है, कल्पना पनि गरिन्, इच्छा शक्ति पनि जगाइन् उनले त्यहाँनेरि। त्यस पछाडि अभ्यास पनि गरिन्। त्यसपछि अब दिन आयो साथीहरू, अडिसनको दिन आयो। अब हेर्नुहोस् है त, कल्पनामा उनले जुन जस्तो खालको लुगा लगाएकी थिइन् नि, उनले त्यही किसिमको लुगा लगाइन्। उनीमा त्यो लुगा यसो हेर्दाखेरि पनि आँट बढ्यो। उनी हिँड्दै जाँदाखेरि उनको खुट्टाको चाल टक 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 बजिरहेको उनको त्यो खुट्टाको चाल सुन्दै गर्दाखेरि उनलाई फेरि पनि कल्पनाको त्यो साहस, जुन उनी कल्पनामा उनको जुन त्यो साहस, त्यो विश्वास, त्यो एउटा अदम्य अद्भुत शक्ति जुन आउने गर्दथ्यो उनको कल्पनामा, विपनामा पनि उनको त्यसरी नै त्यो आउन थाल्यो। त्यस पछाडि उनी जब त्यो होलमा गइन्, त्यो जमातमा अडिसनभन्दा बाहिर लाइन लागेका मानिसहरूमा, कल्पनामा उनले के गरेका थिइन्, एकान्तमा गएर गाएकी थिइन्। उनी एकान्तमा गएर गीत गाउन थालिन् मिठोसँग। वास्तवमा उनको त्यो गायन यसै पनि अब जादुमय त थियो नै। उनको त्यो आँट मात्रै आइरहेको थिएन गाउने अगाडिका अडिसनहरूमा, अब त आँट बटुलिसकिन् उनले एसोसिएसनबाट। निरन्तर म सक्छु भन्ने त्यो मन्त्र जपेर उनी गीत गाउन थालिन्। कल्पनामा जस्तो त्यहाँनेरि पनि धेरै मानिसहरू उनको समीपमा आए, सबैतिर शान्त भयो, उनको त्यहाँनिर आवाज मात्रै गुन्जिरह्यो। अब यसै गरी उनको त्यहाँनिर नाम आयो, जेनेट आर भनेर नाम आयो। अब उनी अडिसन हलभित्र बडो मुस्कानका साथमा, बडो ऊर्जावान भएर उनी जब अडिसनमा गइन् र त्यो सिटमा टक्क बसेकी थिइन्, त्यो सिटमा बसे पछाडि उनी त के गर्दथिन्, कल्पनामा सिटमा बस्थिन् र साहस आएको कल्पना गर्थिन्। तर यो त कल्पना होइन, यो त विपना हो। विपनामा सिटमा बस्दा उनको अनुभव के छ त, अगाडिका वर्षहरूमा भन्दा सिटमा बसेपछि उनको डर अझ धेरै बढ्ने उनको अनुभव छ। किनकि अगाडि निर्णायकहरू छन्, पछाडि आफू उनीहरूको अगाडि सिटमा बसेपछि उनको कन्सियस माइन्ड, सबकन्सियस माइन्डले के भन्छ, तिमीले अब डराउनु पर्दछ। किनकि उनको अगाडिदेखिको उनको त मस्तिष्कले त्यही बुझेको छ। त्यस पछाडि अब यहाँनिर सबै उनको तपस्या चकनाचुर भयो साथीहरू। याद गर्नुहोस् है, अब आयो कुरा। त्यसपछि उनी जब त्यो सिटमा बसिन्, चेयरमा बसेपछि त उनलाई फेरि डर लाग्न थाल्यो। त्यसपछि उनले त टिचरलाई सम्झिन्, टिचरको यो ट्रिकहरू कुनैले पनि काम गरेन। त्यसपछि उनलाई फेरि पनि चिडचिड पसिना आयो, अघिको साहस हिम्मत सबै सकिएर गयो। त्यस पछाडि निर्णायकहरूले भने, जेनेट तिमी तयार छौ? जेनेटले भनिन्, कामदै म तयार छु। ठिक छ, तिमी अब गाउन सक्छौ, 1 2 3 स्टार्ट भनेर जब जजहरूले त्यति भनेका थिए, जेनेटले गाउनुभन्दा अगाडि कल्पनामा के गर्थिन् त्यो सम्झिन्। उनले 3 पटकसम्म साथीहरू, 1 पटक मात्र होइन, 1 पटक 2 पटक 3 पटकसम्म उनी निरन्तर लामो लामो श्वास लिन्थिन्। अब उनले त्यहाँनिर पनि त्यही नै गरिन्। आई एम रेडी भनिन्। त्यसपछि आँखा चिम्लिएर 3 पटक श्वासको 1 पटक श्वास लामो के फेरि मात्रै थिइन् साथीहरू। त्यो श्वासले उनलाई कल्पनामा कनेक्ट गराइदियो। याद गर्नुहोस् है, एउटा खोला छ, त्यो खोलाबाट पारी जानको लागि बिचमा पुल त हुनु पर्यो नि, होइन र? एउटा चिजबाट अर्को चिजमा जोड्नको लागि बिचमा केही जोडन बिन्दु अथवा केही कुनै न कुनै ब्रिज त्यहाँ हुनुपर्दछ। कल्पनाको कुरालाई यथार्थतामा जोड्नको लागि ट्रेनरले श्वासको माध्यमबाट त्यो सिस्टम बसाइदिएका रहेछन्। उनले बल्ल बुझिन्। जब उनले त्यो श्वास लामो लामो फेर्न थालिन् नि साथीहरू, जब लामो लामो श्वास फेर्न थालिन्, 1 पटक श्वास फेरेपछि उनले सबै कल्पनामा जो देखेकी थिइन् त्यो संसार, कि भोलि म अडिसनमा जान्छु, बस्छु, मिठोसँग गीत गाउँछु, ती जजहरूले मेरो आवाजको जादु सुनेर मन्त्रमुग्ध हुनेछन्, उनले जुन देखेकी थिइन् नि उनले त्यो अटो सजेसनमा अगाडिका दिनमा, उनको सबै झलझली याद आयो एकचोटिको श्वास फेर्दाखेरि। उनले फेरि अब अर्कोचोटि लामोसँग श्वास फेरिन्। श्वास त 3 चोटि फेर्नुपर्ने हो। अर्को पटक लामो लामो श्वास फेर्दाखेरि फेरि उनको मस्तिष्कमा के आयो, झलझली, मजाले गीत गाएको, डर त्रास सबै हटेको। जसरी उनी गाउँमा गाउने गर्दथिन्, बडो
बडो अद्वितीय ढङ्गले डाइनामिक भएर त्यसरी नै उनी यहाँनिर पनि गाएको कल्पना गर्यौँ। अब अन्तिम श्वास फेर्दै जाँदाखेरि उनमा यति धेरै शक्ति बढ्यो साथीहरू। श्वास फेर्नुको अर्को फाइदा के छ भन्दाखेरि हामीभित्र अक्सिजनको मात्रा पनि धेरै हुन्छ। उनले 3 पटकसम्म यसरी लामो श्वास फेरिसके पछाडि उनको जुन डर थियो, जुन त्रास थियो, जुन चिन्ता थियो, जुन शङ्का थियो, त्यो सबै दूर भएर गयो। कसरी? जब उनी आँखा चिम्लिन्, उनी कल्पनामा गइन्। कल्पनामा गइसके पछाडि उनको डराउने त सबै हराइहाल्यो, किनकि कल्पनामा त उनी डराएकी छैनन्। त्यसपछि उनी निडर भइन्। त्यसपछि जब उनले आँखा खोलिन्, आँखा खोलिसकेको पछाडि जे कल्पना गरेको थिइन् उनले तत्क्षण त्यहाँ तत्काल जे कल्पना गरेकी थिइन् अगाडि जज छन्, म गाइरहेको छु, मेरो गीत सुनेर सबैजना मन्त्रमुग्ध छन्। जब 3 पटक श्वास लामो लामो फेरेर जब आँखा खोलिन्, अगाडि त ठ्याक्कै तिनले त्यही देखिन्। जे कल्पनामा देखेकी थिइन् तिनले ठ्याक्कै त्यही देखिन्। अगाडि 3टा जज छन् र उनी गीत गाउन आँटेकी छिन्। अब त्यो श्वासले अगाडिको सबै याद दिलाइदियो। पूर्वजन्मको याद भने जस्तो, अगाडिका विगतका याद भने जस्तो, ज्ञान पाइसके पछाडि सबै याद आयो। जस्तो बुद्ध जब ध्यान तपस्मा लागे त्यसपछि उनलाई एउटा यस्तो शक्ति आयो, उनलाई पूर्वजन्मको सबै याद भयो, अब जीवन दर्शन सबै याद भयो भनेको जस्तै जब उनले 3 पटकसम्म श्वास फेरिन् नि, श्वास फेर्दै जाँदाखेरि पनि मनमा आह्वान गर्न थालिन्। उनले आफूभित्रको शक्तिलाई उनले आह्वान गर्न थालिन्। आह्वान, स्वागत गर, आऊ शक्ति मसँग आऊ, अब मलाई जगाऊ, म भित्रको अद्भुत शक्तिलाई जगाउँछु। उनले यो बारेमा आँखा चिम्लेर 3 पटकसम्म श्वास फेर्दाखेरि सबै उनको डर त्रास हराएर गयो साथीहरू। त्यसपछि उनले यति मिठोसँग गीत गाइन्। अन्तिममा जजले के भने थाहा छ तपाईँलाई? जो कुरा उनी कल्पनामा भन्थिन् नि, मैले गीत गाइसके पछाडि अन्तिममा जजले भन्नेछन्, अरे ज्यानेट तिमीले त जादु गर्यौ नि। यहाँ पनि त्यही नै कुरा आयो। उनले गीत गाउँदै गर्दाखेरि सबैजना जजहरू एक आपसमा सम्मुख भएर मौन वार्ता गरिरहेका थिए कि उनीहरूको मौनताबाट बुझ्न सकिन्थ्यो उनीहरू चकित छन्। त्यसपछि जब उनले गीत गाइसकिन्, जजहरूले ती 3जना जजमध्ये एकजनाले भने, अरे ज्यानेट 1 वर्षमा यस्तो के जादु गर्यौ? अहिलेसम्म हामीले जतिजनालाई यो 4औं पटकको हाम्रो श्रृङ्खला हो, 4औं पटकमा तिम्रो जस्तो यस्तो गायन आजसम्म मैले कोही पनि देखेको थिइनँ। आजसम्म मैले कोही पनि देखेको थिइनँ। यही कुरा त्यहाँका 3जना जजले भने साथीहरू। जेनेटको आँखाबाट बररर आँसु झर्यो। त्यस पछाडि उनले सबैभन्दा सुरुमा ती ट्रेनरलाई सम्झिन् जसले उनलाई यो आत्मसुझावको बारेमा बताएका थिए। हतार कुद्दै आँसु पुस्दै ट्रेनर भएको ठाउँमा गइन् र ट्रेनरलाई नमस्कार गरिन्, साष्टाङ्ग गरिन्, नमन गरिन् र भन्न थालिन्, हजुरको कारणले गर्दाखेरि आज म उत्कृष्ट भएँ नि। त्यसपछि अब ट्रेनरले के भने थाहा छ? तिमीले थाहा पायौ मैले 3 पटक श्वास किन फेर्न लगाएको रहेछु? मैले थाहा पाएँ सर, मैले 3 पटकसम्म श्वास किन फेर्न लगाएको रहेछु भन्ने बारेमा म पुरै प्रष्ट भइसकेको छु। किनभने जब म आएँ, त्यसपछि जब म कुर्सीमा बसेँ, त्यसपछि त मलाई डर लाग्यो सर। तर जब मैले 3 पटक श्वास फेरेँ नि आँखा चिम्लिएर, त्यसपछि सबै डर मेरो भाग्यो। सर बताइदिनुहोस् न कसरी भाग्यो? त्यसपछि ट्रेनर भन्छन्, तिमीले कल्पनामा अब सुन्नु होला है ट्रेनरले भनेको कुरा। अक्सर मानिसहरू कल्पना मात्रै गर्छन् जेनेट, कल्पना गर्छन्। त्यो कल्पना पनि एकदमै मूर्खाइपूर्ण कल्पना गर्छन्। लजिकल इमेजिनेसन भयो भने मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसै कल्पना मात्रै गरेर, कल्पनामा मात्रै उडेर जीवनमा केही पनि प्राप्त हुँदैन ज्यानेट। कल्पना यस्तो गर्नु पर्यो जो यथार्थवादी कल्पना हुनु पर्यो। तिमी उडिएको कल्पना गर्छौ भने त्यो सम्भव छैन, तिमीसँग पखेटा छैन नि त। तर यदि तिमी एउटा दौडमा प्रथम भएको कल्पना गर्छौ भने यो सही छ, किनकि तिमीसँग खुट्टा छ। यदि तिमी सूर्यलाई छोएको कल्पना गर्छौ भने यो सम्भव छैन। तर यदि तिमी पानी पिएको अथवा फेन खोलेको कल्पना गर्छौ भने, अथवा एउटा फेन बिग्रियो त फेन आफैले बनाएको कल्पना गर्छौ भने त्यो सम्भव छ। भन्नुको मतलब कल्पना पनि यस्तो गर्नु पर्यो
त्यो यथार्थतामा पनि जीवन्त होस् अथवा यथार्थतामा बगेको कल्पना। तिमीले त्यही नै गर्यौ। तिमीले कल्पनामा के गर्दै थियौ कि तिमी राम्रो सङ्गीत गाएको कल्पना गर्थ्यौ, अगाडि गएर नडराएको कल्पना गर्थ्यौ। जुन डराउनु नडराउनु त तिम्रो बसको कुरा हो। तिम्रो बसको कुरालाई तिमीले आफ्नो कन्ट्रोलमा राख्न सक्छौ। अर्को कुरा चाहिँ के हो भने मान्छेहरू कल्पना त गर्छन्, तर कल्पना गरिसके पछाडि त्यसलाई त्यो कल्पना त कल्पना हो, आँखा चिम्लेपछि मात्रै काम आउँछ त्यसको। आँखा खोलेपछि सबै डुब्छ। आँखा चिम्लिएर तपाईँ भन्नु होला जीवनमा अब कहिले पनि म कोहीसँग रिसाउँदिनँ। किन रिसाउने र? भोलि मरिने नै हो, भोलि आखिरी नाङ्गे आएको हो, नाङ्गे जाने हो, किन पो दान नगर्ने र भनेर मनभित्र तपाईँ कल्पना गर्छ आँखा चिम्लिएर। तर जब आँखा खोल्नुहुन्छ नि तपाईँ, त्यसपछि फेरि तपाईँ यो संसारमा डुबिहाल्नुहुन्छ। के को दान गर्छ, के को झुट बोल्दैन, बोल्ने हो झुट। यस्ता खालका कुराहरू आँखा खोलेपछि फेरि आउँछ। फेरि यो नुहाउनु स्वाभाविक पनि होइन साथीहरू। आँखा चिम्लिएर अर्कै संसारमा हुनुहुन्छ तपाईँ, विचारै अर्कै आउँछन्। आँखा खोलेपछि अर्कै संसारमा आइन्छ, विचारै अर्कै आउँछन्, स्वाभाविक हो। तर यहाँनिर एउटा यस्तो सिस्टम हुन्छ जेनेट, जुन सिस्टम यदि तिमीले अपनायौ भने अथवा अपनाएकी त छौ, तिमी जस्ता धेरैले यो सिस्टम अपनायो भने तिमीले जुन कुरा कल्पनामा ल्याएकी हुन्छौ नि, त्यो तिमीले त्यो सिस्टम बिचमा त्यो पुलको काम, त्यो एउटा कनेक्सन, त्यो ब्रिज बिचमा ल्याउन सके भने मानिसहरूले बिचमा त्यो सिस्टम ल्याउन सके भने मानिसहरूले कल्पनामा जे कुराको चाहना गरेका हुन्छन् त्यही कुरा विपनामा प्राप्त गर्छन्। मैले सुरुमै भनेको थिएँ साथीहरू, भिडियो यो सुरुवात गरौँभन्दा अगाडि, हामी जीवनमा जे चाहन्छौँ त्यो ठ्याक्कै पुरा हुन्छ यस्तो सिस्टम कुनै छ होला? आज म यही विषयमा चर्चा गर्नेछु भनेको थिएँ नि, अब त थाहा पाउनु भयो होला नि, होइन? त्यो सिस्टम तपाईँले पनि। त्यसपछि जेनेटले भनिन्, सर मलाई त गजब लाग्यो नि तपाईँको यो आइडिया, म त चकित भएँ नि तपाईँको यो आइडिया देखेर। त्यसपछि ती ट्रेनरले भने, मलाई थाहा थियो जेनेट, तिमी 1 वर्षसम्म तिमीले कल्पना गरे पनि तिमी डराउँछौ भन्ने कुरो मलाई थाहा थियो। किनकि कल्पना गर्दा मात्रै हुँदैन, एक्सनमा आउनुपर्छ। एक्सनमा आउँदा मात्रै कल्पना गरेर पनि हुँदैन। त्यो बिचमा एउटा कल्पनाको कुरा र यथार्थतामा बिचमा एउटा कुनै न कुनै त्यो कनेक्ट गराउने एउटा साँचो हुनुपर्छ भनेर मैले तिमीलाई 3 पटकसम्म लामो लामो श्वास फेर्न लगाएको थिएँ। र तिमी जब अब बाँकी जीवनमा पनि गीत गाउनको लागि तिमी कुनै कन्सर्टमा जान्छौ नि, माइक्रोफोन समात्छौ, त्यो बेलामा पनि तिमीलाई कुनै दिन तिमीलाई डर लाग्यो भने अब यही गर्नु, 3 पटक आँखा चिम्लिने, 3 पटक आँखा चिम्लिने। त्यस पछाडि तिमीभित्र अद्भुत शक्ति आइ नै हाल्छ। किनकि तिमी तयारीमा छौ कल्पनामा। तर यो त विपना हो, कल्पना र विपना त मिल्दैन। तर कल्पनाको कुरालाई विपनामा कन्भर्ट गरिदिन्छ। हामीसँग धेरै सफ्टवेयरहरू छ नि मोबाइलमा पनि, जस्तो भिडियोलाई चाहिँ म्युजिक एउटा अडियोमा कन्भर्ट गर्ने, अडियोलाई फोटोहरू लगाएर अथवा केही सिनहरू लगाएर भिडियोमा कन्भर्ट गर्ने, यही सिस्टम तपाईँले आफ्नो मस्तिष्कमा पनि नयाँ नयाँ सफ्टवेयरहरू लगाउन सक्नुहुन्छ। यसरी एउटा आफूले आफूलाई म गर्न सक्छु भन्ने आफूले आफूलाई सकारात्मक सुझाव निरन्तर दिइराखियो भने यो संसारमा सम्भव नहुने, म भन्दैछु कि यथार्थ लजिकल तपाईँको चाहिँ इमेजिनेसन चाहिँ हुनु पर्यो। लजिकल इमेजिनेसन चाहिँ हुनु पर्यो। अब 1 वर्षसम्म आँखा चिम्लेर कल्पना गर्ने, 1 वर्ष पछाडि म केटी हौँ भन्ने, यदि मैले त कल्पना गरेँ भने यो कहिल्यै पनि पुरा हुन सक्दैन साथीहरू। तर मैले अबको 1 वर्षमा कल्पना यस्तो खालको गरेँ कि म धेरै केटी साथीहरूलाई साथमा लिएर म केही प्रोजेक्टहरू गर्नेछु, अथवा केटी साथीहरूको साथमा मिलेर म केही नयाँ सृजनात्मक कामहरू गर्नेछु भनेर यदि मैले कल्पना गरेँ भने र त्यो एक्सनमा पनि जानु पर्यो, गएँ भने त्यो चाहिँ पुरा हुनेछ। तर यदि यसरी कल्पना मात्रै गरियो, एक्सनमा गइएन भने चाहिँ त्यसले चाहिँ कुनै पनि फाइदा दिने छैन। त्यसै गरी यहाँ जेनेटारको यो अटो सजेसनको कथाबाट अब अन्तिममा हामी छौँ यो कार्यक्रमको। अब अन्तिममा यही बुझ्न सकिँदो रहेछ कि जीवनमा हामी कुनै पनि कुरा
मस्तिष्कमा धेरै पटकसम्म ल्याइरहन्छौँ भने त्यो मस्तिष्कले त्यसलाई त्यसरी नै बुझ्दो रहेछ। यानि कि म जीवनमा सफल हुन सक्दिनँ भनेर पटक पटक हामीले भन्यौँ भने हाम्रो मस्तिष्कले पनि त्यस्तै बुझ्दो रहेछ हामी सफल हुँदैन रहेछौँ। जब जब हामी सफल बन्नको लागि त्यो प्रोजेक्टहरूमा हामी जब काम गर्छौँ तब हाम्रो मस्तिष्कले बताइदिन्छ कि तिमी सफल बन्न सक्दैनौ, किनकि अगाडि नै हामीले मस्तिष्कलाई म्यासेज त्यस्तै दिइसक्यौँ कि म कहिले पनि सफल बन्न सक्दिनँ जीवनमा भन्ने जस्तो म्यासेज तपाईँले दिनुभएको छ, जस्तो सफ्टवेयर तपाईँले सबैभन्दा सुरुमा बनाउनु भएको छ मस्तिष्कमा, त्यसरी नै तपाईँको मस्तिष्कले काम गर्छ। अब तपाईँलाई मानौ कहीँ अगाडि गएर स्टेजमा बोल्नु पर्यो तर तपाईँलाई धेरै डर लाग्छ, तपाईँ मनमा सम्झनुहुन्छ म अगाडि गएपछि मेरो हात काम्छ, म अगाडि गएपछि मेरो खुट्टा काम्छ, म बोल्न सक्दिनँ भन्ने आफूले यसरी सुझाव दिइरहनु भएको छ भने तपाईँ जीवनमा कहिले पनि अगाडि गएर बोल्न सक्नुहुन्न। तर यदि बोल्न सकिहालिन्छ नि, म अगाडि गएर बोल्नेछु, म भित्रको डरहरू सबै हटाउनेछु भनेर आफूले आफैलाई सकारात्मक सुझाव दिनुभयो, दिएर मात्रै हुँदैन, अभ्यास पनि गर्नु पर्यो साथीहरू, अभ्यास पनि गर्नुभयो, सकारात्मक सुझाव पनि दिनुभयो भने पक्कै पनि यहाँहरू जीवनमा जे चाहना गर्नुहुन्छ त्यही प्राप्त हुने नै छ। सो अब धेरै गर्मी पनि छ, आजलाई म यतिमै बिदा हुन चाहन्छु। हाम्रो आजको टपिक यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, यहाँको कमेन्टको म प्रतीक्षामा छु। र यति भन्दै यहाँहरूलाई कस्ता किसिमका भिडियोहरू, कस्ता किसिमका विषयवस्तुको बारेमा जानकारी लिन मन छ र केही पुस्तकहरू पनि मलाई तपाईँहरूले चाहिँ मेसेजमा पठाइदिन सक्नुहुन्छ अथवा पुस्तकको नाम तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई बिदा माग्छु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला साथीहरू, र कस्तो लाग्यो सेयर यहाँहरूले गर्नु नै हुनेछ, तर कमेन्ट चाहिँ तपाईँले मलाई पक्कै पनि गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथमा आजको यो श्रृङ्खलाबाट यो पुस्तक द पावर अफ योर सबकन्सियस माइन्डबाट लिएको अटो सजेसनको विषयको यो चर्चासँगै आजको श्रृङ्खलाबाट म तपाईँकै हरपल अनि हर्षनको साथी हरिकृष्ण भण्डारी बिदा हुन्छु। तपाईँ सबैको बाँकी पल एकदमै सुखसँग बितोस्, तपाईँ सबैको मङ्गल होस्, जय होस्, नमस्कार।